फ्रन्ट फ्लिप हान्नु नहान्नुहोस् हो तपाईँहरू कमेन्ट गरिदिनु। सो हेलो गाइज एभ्री वान, वेलकम ब्याक माई युट्युब च्यानल। फेरि पनि नयाँ ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आज पनि थोरै छोटो मिठो राइड गइदिउँ भन्ने हल्का, अनि राइड गर्दा यस्तो हल्का घुम्दै जानुपर्ने छ। पोडाको गेम हुँदैछ, सो त्यसको लागि पनि प्र्याक्टिस गर्नुपर्नेछ। तर भलिबल हो गाइज, भलिबलको लागि प्र्याक्टिस गर्नुपर्नेछ। थोरै काम पनि छ, जानुपर्ने हुन्छ आज चडा लगाएर, होइन? सो त्यही गाइज। अनि अब म एक दुई दिनपछिमा चाहिँ इलामतिर बिर्तामोडतिर थोरै काम छ निस्किने। अनि सबैजनाले ब्याकफ्लिपको भिडियो चाहिँ मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अझै पनि यसरी नै मन पराउँदै जानुभयो भने म फ्रन्ट फ्लिप पनि हान्न बिर्सिनँ, सो सोचिरहेको छु के हुन्छ, होइन? सो हेर्दै जाउँ, होइन? अब एकचोटि ट्राई चाहिँ गर्नु पर्ला जस्तो लाग्यो, तर यही ब्याकफ्लिपलाई हल्का थोरै कम्प्लिट गर्नुपर्नेछ अझै राम्ररी। अनि त्यसपछि फेरि फ्रन्ट फ्लिपलाई तयारी गर्छु। सो फ्रन्ट फ्लिप हान्नु नहान्नुहोस् हो तपाईँहरू कमेन्ट गरिदिनु, अनि त्यही अनुसार म पनि गर्नेछु। सो ओके, लेट्स गो। सो यो गाइस, आई एम रेडी फर ड्राइव, फर राइड, फर राइड, सुपर राइड। So let's go. Let's go. देख्न सक्नुहुन्छ यस्तो हालत छ यार। So all right guys, we are going. तर चाहिँ अलिकति ह्यान्डल पनि बाङ्गो छ, अनि लामो र छोटो जस्तो पनि फिल भइरहेछ कि त भने केटाले अलिकति लामो र छोटो बनाइदिँदा रहेछ। ढुङ्गा म कि छ ढुङ्गा यहाँ त तर पनि बुझाइदिउँ न भन्ने। बडी आइपुग्यो यहाँदेखि तल चाहिँ नमस्ते झर्ना हो, हामी सिधा हाइवेमा भेट्ने गाइज। म चाहिँ ठ्याक्कै रोडको थोरै यतापट्टि मात्रै छु, अनि 15 मिनट जस्तो दोहोऱ्याएर हिँड्नुपर्छ, उकालो उकालो छ। अनि पाक भइसक्यो, म चाहिँ पसिना देख्न सक्नुहुन्छ, चेस्ट देखियो भिडियो, किनकि यसमा अब मैले लगाएको छुइनँ नि त, त्यो भन्छ नि त्यो प्ल्यात्त टाल्ने गोप्रो बोक्ने। सो अनि मेरो हालत त्यस्तै छ सस्पेन्सनको, होइन? यहाँ त भात बोकेर हिँड्दा नि पुग्छ जस्तो छ। ओखलढुङ्गाको यो चाहिँ सिगर सिट पनि यस्तो भइसक्यो गाइस, कहिले काठमाडौँ जानु र मेरो अलिकति नभएको चिजहरूलाई अलिकति लिम भन्ने चाहन्छु। काठमाडौँ नि अब छिटो छिटो जाँदैछु, त्योभन्दा अगाडि चाहिँ अब बिर्तामोड इलाम म जाँदैछु, त्यसको लागि चाहिँ आज टक्क पैसा निकाल्नु पर्ने हुन्छ। ओके भेटौँ है त। अनि बिएससी भाषा छैन हौ, छैन? पहिले ल्याएको ल्याइसकेको
अब प्रगति गरिसकेछ अरे केटा आएर कहाँ फेरि पठाइदिएको कस्तो पठाइदिएर क्यार कहाँ हा बसेन त अनि पठाइदिएको गाडीले लो क्रास त छैन मान्छे युट्युबर अलिक कम गरिदिनु है ओइ मान सिसा झन्डेकोबाट ल सोल्टी ल ल राइट गाइस भेटर आइपुग्यो सस्य पारेर के गर्ने त कति हो गाइस अब थोरै यता काम छ छेडा लगाएर छेडा लगाएर काम छ चलो लाग्यो नानीतिर गाइसर फेरि नानीको धेरै भएको थियो झन्डै झन्डै बिर्सेछु मैले गाइस उकालोमा पिलान हुँदैछ नान्दे जाँदैछु म सो अलिकति बढ्दिरादेखि डाउनहिल सुरु हुन्छ है त गाइस कत्रो टिफर गाइस हेर्नु त यो चाहिँ रुट बढाउँदैछ त्यही भएर यहाँ पुरा खन्दैछ हो राजा रानीदेखि यता भेटा च्याटा पारेर ठुलो रोड भइरहेछ त्यही भएर यस्तो काम चलिरहेछ यसरी बस्नुपर्ने हुन्छ जाममा जाम खोल्यो गाइस जाम जाम खोल्यो जाम बाटो चाहिँ यत्रो ठुलो भइसकेछ दामी भइसकेछ देख्न सक्नुहुन्छ यति थुम्की हो अनि योभन्दा अलिकति अगाडि देखाएको चाहिँ त्यही परतिर हो लभ डाँडा यता त्यस्तै दामी बनाइसकेछ यार आम्माम बाफ्रे बाफ एक दुई दिन मात्रै नभए त आराम नै बनाइछ यहाँ त कस्तो दामी देख्यो अब त के हो यार यो त मधेस जस्तो पो देखिन थाल्यो त अरे यहाँ पहिला कस्तो जोतको थियो अहिले हेर एक उहिले त बन्छ जस्तो लाग्यो मलाई राइट गाइस पालिकाको भलिबल गेम चाहिँ यहाँ हुँदो रहेछ छ भनेदेखि झन्डै मेरो यसलाई चाहिँ मैले लाएरै कुदाउने भए कत्रो चेन ठोकेका धेरै तन्केर हो कि त चिनी बाटो कहाँ हो त्यो त होइन है क्या हो क्र्याक छ क्या त्यही भएर होला साइडमा ठोकिरहेको किन त्यो चाहिँ थाहा भएन यो रोट रोटमा हिँडेपछि त
सँग लगाएर अझै भए कस्तो अलिक फेरि नदेखेको जस्तो भइरहेको छ। बाटो कता हो भाँच्यो मेरो फ्रेन्ड, भाँच्यो भाँच्यो फ्रेन्ड पक्का वा गरे नि त हौ। यस्तो विप स्विप हान्नु हुँदैन, ब्याक स्विप कम्प्लिट गर्नै बाँकी छ यार। यस्तै पाराले त फेरि घर त पुग्दिन नि म काटेर सिधै भिडियो चाहिँ यिनीहरूले